JR, what are the two sound? Too expensive to fix it. The one is transmission. Transmission. Yeah, and the second one is the engine. Second one is the engine. Yeah, the engine. They have two noise, different noise from the transmission and the engine. थाहा पाउनु भयो हैन ट्रान्समिसन र इन्जिनबाट दुईटा साउन्ड आउँछ अरे which is bad. Transmission. थाहा पायो हैन सो तपाईहरुको गाडीको इन्जिनहरु बिग्रेको छ या केही प्रब्लम छ भनेपछि हाम्रो खुकुरी अटो रिपेयर्समा दुईटा मेकानिक छ एउटा नेपाली र एउटा फिलिपिनो Philippines. एउटा नेपाली र एउटा फिलिपिनो उले एकदमै खतरा गर्छ तपाईहरुलाई केही समस्या छ भने आउन सक्नुहुन्छ हाम्रो खुकुरी अटो रिपेयर्समा ओके